ओहो नेपाली, तिमीसँग त धेरैपछि भेट भयो। अनि के छ त हालखबर? मेरो हालखबर त ठिकै छ। अनि तेरो हालखबर चाहिँ के छ त? हुन त चाइनामा जन्मेको मान्छे के ठिक होला, ढुक्कै कोरोना लाउला। यो चाइनाका मान्छेले पनि धेरै कुराहरू डुप्लिकेट बनाए, तर यो कोरोना चाहिँ ओरिजिनल बनाएछ यार। हामीले त कोरोना मात्रै होइन धेरै कुरा बनाइसक्यौँ, तिमीहरूले त्यही एउटा सियो र धागो पनि बनाउन सकेको छैन अझ। ए भाइ, जति फुल आए पनि तिमीहरूको देश भन्दा हाम्रो देश राम्रो छ। हेर त प्राकृतिक सुन्दरताले, हेर त्यहाँ सगरमाथा लुम्बिनी गौतम बुद्ध त्यो टेम्पलहरू हेर कति धेरै छ। त्यस्ता हिमाल टेम्पल बढी भएर हुन्छ र? तिमीहरूको बुद्धि पनि हुनु पऱ्यो नि, खालि नेतालाई मात्रै गाली गर्न जाने हो, अरू केही गर्न सकेको जिन्दगीमा? ए, हाम्रो बुद्धि छैन भनेको रोक। तँलाई मैले दुई चारवटा क्वेसन सोध्छु, त्यसको एन्सर त दिस भने तँलाई माने म। ल ल, के क्वेसन छिटो सोध त, मैले सियर मिलाइदिन्छु। ल भन, यो विश्वमा बाइक चलाउँदाखेरि सबभन्दा ठुलो हेलमेट कसले लाउँछ? ठुलो हेलमेट कसले लाउँछ भन्दा, ए तिमीहरूको त्यही राजेश दाईले दोला नि, जे पनि ठुल्ठुलो काम तिनले जो गर्छन् के अरे, राजेश दाई चाहिँ होला। अह, मिलेन। अनि के र त्यसको एन्सर? एन्सर त के हुनु नि, संसारमा जसको टाउको ठुलो छ त्यसैले ठुलो हेलमेट लाउँछ नि। ल अब चाहिँ तँलाई दोस्रो प्रश्न है त। ल भन, हामीले नुहाउँदाखेरि के लगाएर नुहाउनुपर्छ? तँलाई अप्सन पनि दियो, अप्सन नम्बर एक स्याम्पु लाएर, अप्सन नम्बर दुई पेन्टी लाएर। मान्छे भुङ्गै पनि नुहाउँछन्, पेन्टी लाएर नुहाउनुपर्छ भन्ने त छैन। स्याम्पु त लाउनै पऱ्यो नि, अब चाया हुन्छ कोही कोही मान्छेको, त्यही भएर स्याम्पु लाएर होला एन्सर। अह, गलत जवाब। गलत रे, अनि के लाएर नुहाउनुपर्छ त? त्यस्ता पेन्टी र स्याम्पु लाउनुभन्दा पहिला बाथरुमको चुक्कर लाउनुपर्छ, त्यति पनि थाहा होइन। हे, यसले त हावा क्वेसन सोध्दै बस्छ। अब रोक, मैले तँलाई सोध्छु क्वेसन। ए ल ल ल, सोध, मजाले सोध, आनन्दले भनिदिन्छु तेरा त्यस्ता जाबा क्वेसनहरू। ल भन, तँसँग 5 रुपियाँ छ अनि तेरो आमाले तँलाई फेरि 5 रुपियाँ दिनुभयो, अब टोटलमा कति रुपियाँ भयो तँसँग? ल छिटो भन् त। कति हुनु नि, 5 को 5 भयो नि। कसरी? त मुला चाइनिजले मेरो आमाले चिनेकै रहन्छस्? मेरो आमाले मलाई कहिले पैसै दिनुहुन्न। तैँले जति जे भने पनि तेरो देशभन्दा त हाम्रो देश विकसित छ। यी खाइस, हाम्रो देश विकसित छ। के रे, तिमीहरूको देश विकसित छ अरे? राइट, हाम्रो देशमा याङ हुई च्याङ जस्ता डाक्टर छन् जसले 2 दिनमा पाइल्स, ट्युबरक्लोसिस, क्यान्सर जस्ता रोगहरूलाई चैट पारिदिन्छन्। तिमीहरूको देशमा को छ? ए, हाम्रो देशमा, हाम्रो देशमा त साकाराबादाई छन्, साकाराबादाई, जसले यीशुको नाममा सन्चो भइजा भन्ने बित्तिकै जुनसुकै रोग पनि सन्चो हुन्छ 2 सेकेन्डमै। नपत्याए उयो भिडियो हेर न त, पाइल्स दुखेको दुखिरहेछ अहिले, हटिजा यीशुको नाममा, यीशुको नाममा हटिजा, यीशुको नाममा शाखा राबा शाखा लाबा खाराबा शाखा लाबा शान्दा। चेक गर्नुहोस् है, एकछिन चेक गर्नुहोस्, हट्दैछ कि हट्दैछ विचार गर्नुहोस् है सर, र हट्नुपर्छ, मैले जे भन्छु रिखा तालाबा शाखा लाबा शान्दा शाखा राबा शान्दा राला। के भयो? निको भयो अरे, ताली किन नबजाएको त? तर मिठो भिडियो हेरिदिएकोमा धन्यवाद। यदि यहाँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। गर्दिनँ त गर्दिउँ, फ्रीमा हो के, पैसा लाग्दैन कुरो।